यदि हामी यो देशमा आयौँ भने नि हाम्रो पहिलो टार्गेट भनेको नि सगरमाथाको बेस क्याम्पमा सिक्स लेनको बाटो पुर्याउने हो। कुरा भन्नुभयो, तपाईँ पनि सगरमाथामा गएर भात खाएर आउनुहुन्छ, हामीले टुरिज्म फैल्याउने हो, सगरमाथाको पानी नि साउदी अरब लगेर बेच्ने हो। बुझ्नुभयो, यो भइजान्छ कसैसँग, अब त्यो भन्न थाल्छन्। अन्नपूर्णको बेस क्याम्पमा लगेर हामीले चाहिँ सिक्स लेनको बाटो पुर्याउने, अन्नपूर्णको पानी साउदीमा लाने, कुरा भन्नुभयो, टुरिस्ट पुर्याउने। तपाईँको कञ्चनजङ्घा हिमालको फेद छ नि, कञ्चनजङ्घाको बेस क्याम्पमा तपाईँको चाहिँ हामीले सिक्स लेनको बाटो पुर्याउने हो। बुझ्नुभयो कि कुरो, हामीले रेल ल्याउने टावर बनाउने भनेका छैनौँ, बाटो बनाउने पहिला, र त्यहाँको पानी बेच्दा मात्रै हामी संसारको सबैभन्दा धनी मान्छे हुने ठाउँ हो। 50 खर्ब रुपियाँ बिजुलीको छ। मैले अस्ति कुलमान घिसिङको विषयमा कुरा उठाउँदाखेरि मलाई एकजनाले फोन गरे, त पैसा उठाउनु नि त, त्यो 50 अर्ब रुपियाँ पैसा निकालेर लघुवित्त र सहकारीको ऋण तिर्दैको भए ती गरिबले आज झुन्निएर मर्नु पर्थ्यो, मेरा दाजुभाइ चाहिँ झुन्निएर मर्ने, अनि त्यहाँबाट तिनीहरू मेरै देशको सम्पत्ति खाएर हिँड्ने। प्रमाण हुसको प्रमाण हुँदैन कहिल्यै भाइ, हुसको प्रमाण कहिल्यै हुँदैन। हामीलाई थाहा छ क्या, हामीले बुझाएको छौँ नि त, हामी त्यही पार्टीमा काम गरेको। कुरो बुझ्नुभयो के, कुरो बुझ्नुभयो, घुसको लेनदेनको कहीँ प्रमाण छ? छ, तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो प्रमाण हुँदैन क्या, यो सत्य कुरा हो। किनभने मैले भन्दै त त्यो पशुपति मुरर्कालाई त्यतिखेर गएर सोध्नु न, उसलाई चाहिँ दक्षिण काली लगेर, अस्ति मैले गिरीबन्धुको केसमा पनि बोलेको हो नि त, कानुनै मिलाएर खाए त, ललिता निवास खाए त, बाल मन्दिर खाइसके, युएन पार्क खाइसके, अब टुँडी खेलको के छ, सिंहदरबारको के छ, त्यो चाहिँ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ टुँडी खेलमा पनि कुनै मारवाडीले घर बनायो भने तपाईँहरूले हेक्का नलिँदा त्यो चित्त नदुखाउँदा हुन्छ, त्यो मिलाएर बेचिसकेको हुन्छ। कुरा बुझ्नुभयो के, ल अरू केही छ, अनि क्वेसन केही छ? होइन, म उनीहरूसँग त कहाँ मिल्छु त, उहाँहरूलाई पनि मेरो अभियानमा आउनुहोस्, अब तपाईँहरू पार लागेन हो, जिम्मा लाउनुहोस् आएर, होइन भनेको त किन मेरो एजेन्डा उहाँहरूले स्वीकारेपछि अब त्यहाँभन्दा भविष्य देखाउनुपर्छ। अब त्यो भविष्य देखाउनु चाहिँ अब माताहरू खोज्दै जानुपर्छ, उहाँहरूले भनिदिनुहुन्छ, म भन्दिनँ। राजा आएँ नआए पनि नि, अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा आ अनि राजा पर्खेर बस्छ दुर्गा प्रसाईले। ल सरको जहिले पत्रकार सम्मेलन हुँदा नयाँ नयाँ कुरा डिस्क्लोज गर्छु भनेर तपाईँले गर्नुहुन्छ, पुरानै कुराहरू रिपिटेडली जुन सुनिरहेकै कुराहरू छ, एकदम त्यो एकदम मूर्त रूपले भनौँ न, अमूर्त रूपले, मूर्त रूपले तपाईँले प्रमाणहरू डिस्क्लोज गर्छु, नामहरू सार्वजनिक गर्छन्, त्यो कुराहरूलाई चाहिँ किन तपाईँले डिले गरिरहनु भएको छ अथवा के छ, त्यो अलिकति एकदम कन्क्रिट रूपमा आओस् न भन्ने। तपाईँलाई एउटा एकछिन, म तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले असोजमा, अहिले त अब यस्तो छ नि त, असोजमा मैले फोटोसहित सार्वजनिक गर्दैछु कि, मान्छेको फोटो पनि हुनु पर्दैन, नाम भनेपछि त के हो के हो, मान्छेको फोटोसहित, नेताको फोटोसहित म असोज लागेपछि गर्दैछु। यो कुरामा तपाईँहरूले कङ्क्रिट, अरू सबै अब मलाई कति सुद्धा प्रेसर छ थाहा छ, ए तँलाई गोली हानिदिन्छन् कि, तँलाई मदन भण्डारी बनाउँछन्, तँलाई के बनाउँछन्, अब मृत्यु त मृत्यु नै हो, मैले भने त म जहिले क्यान्सर सेवा रोएर मान्छे हुँ, जहिले मर्नुपर्ने हो, म डराउँदिनँ। त्यसले गर्दा तपाईँलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भने, असोज लागेपछिको अबको पत्रकार सम्मेलन हाम्रो त्यो नाम चाहिँ डिस्क्लोज गर्ने काम हुन्छ, त्यो भनेको अनि तपाईँलाई मैले गरिदिइसकेँ त यहाँ यहाँ मैले तपाईँको यहाँ मैले भने त अहिले मेरा भाइ यहाँ हेर्नुहोस् त, यो हङकङमा जगन्नाथ गेवाली नेपाली पासपोर्ट नम्बर कति भनेदेखि 066 57 757, साथै पम्फा गेवाली नेपाली पासपोर्ट नम्बर यति, रामप्रसाद गेवाली नेपाली पासपोर्ट यति, र ढुन्डीराज गेवाली जो चाइनिज नागरिक हुन्, चाइनिज नागरिक छन्, यो भयो होइन, यी सँगै 50-55 जना व्यापारी छन् हुन्डीको कारोबार गर्ने, र यही समूहबाट सुन किन्ने र सुन पठाउने काम हुन्छ नेपाली मूलका, र त्यसमा गएर नेपालका माडवाडी केही तस्कर माडवाडीहरू मिलेका छन्, फेरि यहाँ सबै माडवाडी मिलेको होइन, यहाँ फेरि सबै माडवाडी भनेर चाहिँ हामीलाई माडवाडी भनौँ भन्छन्, मैले सबैलाई भनेको होइन, यहाँ 300 वर्षदेखि कपडा बेचेर बेसे बसेका माडवाडीलाई भने होइन नि, मैले जो तस्कर छन् बर्माबाट लखेटिएर आएका छन् नि, तपाईँलाई म भन्दा
50 खर्ब रुपियाँ बिजुलीको छ। मैले अस्ति कुलमान घिसिङको विषयमा कुरा उठाउँदाखेरि मलाई एकजनाले फोन गरे, त पैसा उठाउनु नि त, त्यो 50 अर्ब रुपियाँ पैसा निकालेर लघुवित्त र सहकारीको ऋण तिर्दैको भए ती गरिबले आज झुन्निएर मर्नु पर्थ्यो? मेरा दाजुभाइ चाहिँ झुन्निएर मर्ने हँ, अनि त्यहाँबाट तिनीहरू मेरै देशको सम्पत्ति खाएर हिँड्ने? यो कुरा यहाँ हो नि त, हो कि नि? कि मैले गलत भने ल भन्नुहोस् त, हाम्रै देशको बिजुली चोरेर चाहिँ यिनीहरू चाहिँ ऊ गर्ने, हाम्रै देशका सबै ललिता निवास खाने, हाम्रै देशको बाल मन्दिर यिनीहरू खाने, अनि हाम्रै निक्षेप हेर्नु न अब प्राइभेट ब्याङ्क कसरी ढल्लाएर छन्। र तपाईँलाई अर्को कुरो भन्छु, प्राइभेट ब्याङ्कले अहिले 1 करोड रुपियाँ भए पनि 5 लाखभन्दा दिँदैन, दिन्छ भन्नुहोस् त? यी ब्याङ्क डुबेका दिन नि, हामी डुबेका दिन त हाम्रा घर जग्गा लिलाम गर्छ, ब्याङ्क डुबेका दिन यिनीहरूको के लिलाम गर्नु? हामीले यी त दुबईमा हुन्छन्, के लिलाम गर्नुहुन्छ तपाईँहरूले? ब्याङ्क डुब्दाखेरि सबै नेपाली निक्षेप गर्दा डुब्छन्। कुरो बुझ्नुभयो कि? यो कुरा बुझ्नुभएको छ? यो आर्थिक खबर लेख्ने साथीहरूले पनि यो राम्रो समेटेर लेख्नु होला। र यिनीहरू जाने भनेको सबै यहाँबाट हङकङ हुँदै पैसा लिएर हङकङमा, किनभने मारवाडीको मान्छेहरू बस्न सक्दैन, चाइनिज सरकारसँग बस्न सक्दैन, त्यहाँ चाहिँ म्याक्सिमम् अब जता गयो गाई गोरु सुँगुर मात्रै हुन्छ, जता गयो हो उनीहरूलाई दुबई फिट पाइन्छ। यसको अन्त्य, यसको अन्त्य भनेको हामी हाम्रा एजेन्डासहित हामी मुलुकलाई के गर्ने भनेर हामी एजेन्डासहित। तपाईँलाई म सिम्पल कुरो भन्दैछु, यदि हामी यो देशमा आयौँ भने नि हाम्रो पहिलो टार्गेट भनेको नि सगरमाथाको बेस क्याम्पमा 6 लेनको बाटो पुर्याउने हो। कुरा बुझ्नुभयो? तपाईँ पनि सगरमाथामा गएर भात खाएर आउनुहुन्छ, हामीले टुरिज्म फैल्याउने हो, सगरमाथाको पानी नि साउदी अरब लगेर बेच्ने हो। बुझ्नुभयो? यो भइजान्छ कसैसँग, अब त्यो भन्न थाल्छन्। अन्नपूर्णको बेस क्याम्पमा लगेर हामीले चाहिँ 6 लेनको बाटो पुर्याउने, अन्नपूर्णको पानी साउदीमा लाने, कुरा बुझ्नुभयो? टुरिस्ट पुर्याउने, तपाईँको कञ्चनजङ्घा हिमालको फेद छ नि कञ्चनजङ्घाको बेस क्याम्पमा तपाईँको चाहिँ हामीले 6 लेनको बाटो पुर्याउने हो। बुझ्नुभयो कि कुरो? हामीले रेल ल्याउने टावर बनाउने भनेका छैनौँ, बाटो बनाउने पहिला, र त्यहाँको पानी बेत्ता मात्रै हामी संसारको सबैभन्दा धनी मान्छे हुने ठाउँ हो, पानी बेत्ता। तर आज हामी संसारमा सबैभन्दा, हेर्नुहोस् यो राजस्व त 6-7 खर्बभन्दा माथि उठ्दैन, मङ्सिरदेखि तलब खुवाउन सक्दैन पुलिस प्रशासन कसैलाई पनि, पुलिस प्रशासन सबै कर्मचारीले हात उठाएपछि के हुन्छ यो देशको हालत? यो बुझ्नुभएको छ? त्यसले गर्दाखेरि यो कुरो मैले बोल्दाखेरि मलाई जम्मैजना लगाउने, पेल्न खोज्ने, त्यसले गर्दा तपाईँहरूको सपोर्ट चाहियो भनेर यो पत्रकार सम्मेलन गरेको।